Hello and namaste. Welcome to my AC Moto Vlogs. AC Moto Vlogs YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म NOC कसरी बनाउने भन्ने बारेमा थोरै युजफुल भिडियो लिएर आएको छु। कृपया लास्टसम्म हेरेर साथ दिनु होला। यति भन्दै अब भिडियो सुरु गर्न चाहन्छु। लेट्स गो। ल है त गाइस, अब सुरु गरौँ। यहाँबाट सुरुमा जानुस्, कुनै पनि ब्राउजर लिंक खोल्नुस्। मैले चाहिँ क्रोम खोले। क्रोममा गएर सर्चमा हान्नुस् नो अब्जेक्सन सर्टिफिकेट इन नेपाल। यहाँ गएपछि यो सुरुकै लिंक छ https वालामा, अनि यो नो अब्जेक्सन सर्टिफिकेटमै सुरुकै यो वेबसाइटमा ओपन गर्नुस् है त। यो ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आइरहेको हुन्छ तपाईकोमा। अनि यसमा ओके गरेपछि सबैभन्दा तल जाने त हामी अब न्यू युजर हो है। न्यू युजरको लागि चाहिँ मोबाइल नम्बर हाल्नुस्। पहिला आफ्नो नेपालको नम्बर हाल्नुस्। नेपालको नम्बर सायद तपाईको फोनमा अहिले पनि चलिरहेको छ होला। जापानमा भएकोहरूले पनि यदि नेपालको नम्बर छ भने चाहिँ यहीँबाट गर्दा हुन्छ है त। यही नेपालको नम्बर हाल्दिनुस्। जस्तै मेरो चाहिँ नेपालकै नम्बर यहीँको हाल्दिन्छु। यही छ मसँग अझै पनि यही सिममा चलिरहेको नम्बर नेपालकै हो, यही राखिदिन्छु। नम्बर हालिसकेपछि अब प्रोसिड गर्दिने है त। प्रोसिड गरिसकेपछि ओटिपी कोड चाहिँ मेसेजमा आउँछ है त। यही नम्बरको मेसेजमा आउँछ। त्यसलाई चाहिँ यहाँबाट हामीले आइसक्यो, NOC अलर्ट भनेर आइसक्यो। ओटिपी कोड हानेर अब प्रोसिड गरिदिनुस् फेरि है त। प्रोसिड गरिसकेपछि यस्तो खालको इन्टरफेस हुन्छ, सक्सेसफुल हुन्छ। अनि त्यसपछि यहाँ न्यू पासवर्ड हान्नुस् है त। यहाँ पासवर्ड हान्नुस्, कुनै पनि अलि बलियो खालको पासवर्ड हान्नुस्। सुरुको लेटर चाहिँ क्यापिटल गर्नुस्। अनि त्यसपछि एउटा चाहिँ @ या कुनै यो ट्यागहरू राख्नुस्। अनि त्यसपछि पछाडि एक दुईवटा कुनै नम्बर हालिदिनुस् है त। त्यो तरिकाले पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ राख्छु। अब यो माथि पनि तल पनि एउटै पासवर्ड हानिसकेपछि यसलाई चाहिँ सबमिट गरिदिनुहोस्। यस, सबमिट गरेपछि तपाईको प्रोफाइल खुल्यो हैन। प्रोफाइल खुलिसकेपछि अनि गाइस यस्तो इन्टरफेस आउँछ है त। यो इन्टरफेस आउनुभन्दा अगाडि चाहिँ तपाईहरुले यो सबै जुन नाम लेखेको छ, एड्रेस लेखेको छ हैन, पासवर्डहरु लेखेको छ, पासवर्ड भनेको छ, अनि डेट अफ बर्थ भनेको छ, सिटिजनशिप भनेको छ, इमेल अनि मोबाइल नम्बर, यो चाहिँ सबै तपाईले अगाडि एउटा फर्म क्रिएट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ फोटो खिचेर A4 साइजको फोटो एकदम माथिबाट सिधा फोटो खिचेर है त्यसलाई अपलोड गर्नुपर्ने ठाउँमा मागेको ठाउँमा अपलोड गरिदिनुस्। अनि त्यसपछि सिटिजनशिपबाट खुले हुन्छ। अहिले हामीले पासवर्ड हालिराख्नु पर्दैन। हाले बार चाहिँ राम्रो है त। हाले पनि भयो, नहाले पनि भयो है त। अब यति गरेपछि चाहिँ तपाईको यो मेन एकाउन्ट आइडी बन्यो हैन। आइडी बनाउनु पर्ने हुन्छ। त्यो आइडी बनाइसकेपछि चाहिँ अब बल्ल यहाँबाट सुरु हुन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि गाइस यो इन्टरफेस आउनुभन्दा अगाडि चाहिँ हजुरले आफ्नो माई प्रोफाइल भनेको छ नि त, यो माई प्रोफाइलमा चाहिँ तपाईको प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जुन ओरिजिनल पासवर्डमा भएको नाम हुबहु, अनि त्यसपछि कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ है त। कन्ट्याक्ट नम्बरहरु त्यसपछि पहिला जुन युज गर्नुभएको थियो त्यही नै हाल्नुपर्ने हुन्छ। अघि नै हामीले जुनमा ओटिपी कोड प्राप्त गरेको थियौं त्यही नै हाल्नुपर्ने हुन्छ है त। अनि त्यसपछि इमेल एड्रेस हाल्नुपर्ने हुन्छ, जुन अहिले आफ्नो मोबाइलमा चलिरहेको छ। यो चाहिँ मैले गरिसकेको भएर चाहिँ मेरो आइसकेको छ है त। त्यसपछि अब यहाँ आइसकेपछि चाहिँ मेन प्रोफाइल चाहिँ अब तपाईको एक्टिभ भइसक्यो। चालु भइसकेपछि अब चाहिँ माथि 3 डटमा जानुहोस्। त्यसपछि माई NOC अनि माई डकुमेन्ट, माई प्रोफाइल, सब्जेक्ट रिक्वेस्ट भन्ने सबै अप्सन छन्। हामी चाहिँ अहिले चाहिँ एप्लाई न्यू NOC भन्नेमा जानुपर्छ है त। एप्लाई न्यू NOC मा गएपछि यस्तो खालको इन्टरफेस
ओपन हुन्छ। यहाँ गएपछि तपाईँले सिलेक्ट प्रोभिसियस एकाडेमिक कन्ट्री भन्नेमा टच गर्नु अनि त्यसपछि नेपाल गर्नु है त। त्यसपछि सिलेक्ट प्रोभिसियस एकाडेमिक लेभल भन्छ है त। यहाँ गएपछि त्यहाँ हामीले चाहिँ यदि तपाईँ ब्याचलर हो भने चाहिँ ब्याचलर गर्नुहोस्, यदि तपाईँ +2 हो भने चाहिँ +2 गर्नुहोस् है त। अब तपाईँले यहाँभन्दा माथि पिएचडी, डिप्लोमा, मास्टर यिनीहरू गर्नुभएको छ भने आफ्नो लेभल चाहिँ यहाँबाट चुज गर्नु होला। म चाहिँ +2बाट हो, +2 नै चुज गर्छु है त। अनि त्यसपछि सिलेक्ट प्रोभिसियस एकाडेमिक भन्छ है त। त्यसपछि यसमा चाहिँ हामीले म्यानेजमेन्ट पढेर आएको, तपाईँले चाहिँ कुन सब्जेक्ट पढाउनु भएको नेपालमा, जुन सब्जेक्टबाट तपाईँले एप्लाई गर्नुभएको हो, जुन पास गरेर एप्लाई गर्नुभएको त्यही चाहिँ सिलेक्ट गरेर यहाँ पनि त्यही सिलेक्ट गरिदिनु पर्ने हुन्छ है त। अब यहाँ मैले चाहिँ म्यानेजमेन्ट पढेर आएको, म्यानेजमेन्ट सिलेक्ट गर्छु है त। अनि त्यसपछि यहाँ चाहिँ रजिस्ट्रेसन नम्बर भन्छ है त। +2 को त्यो हाम्रो ट्रान्सक्रिप्टमा भएको अनि उसको रजिस्ट्रेसन नम्बर हाल्नु पर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर हालिदिनुहोस्, जुन त्यो ट्रान्सक्रिप्ट सर्टिफिकेटहरूमा लेखेको हुन्छ त्यो चाहिँ यहाँ राखिदिनुहोस् है त। अनि त्यसपछि यसमा चाहिँ डेट अफ बर्थ हालिदिनुहोस् है त। तपाईँको तल यो जुन मेन भनेको तपाईँको मिस्टेक हुनु हुँदैन। यो मिस्टेक हुनु भनेको तपाईँको धेरै मान्छेहरूको धेरैले ट्राई गर्दाखेरि चाहिँ रिजेक्ट आउनु भनेको नाम र तपाईँको यो ग्रेजुएन्ट्स नेम, अनि त्यसपछि अझै अर्को भनेको यहाँ तल आएको छ पर्मानेन्ट एड्रेस भनेर। यो चाहिँ तपाईँको यो मिस्टेक भयो भने चाहिँ तपाईँको डकुमेन्ट रुजु गर्ने बेलामा सबै चेकअप हुनाले यो चाहिँ तपाईँको यति कमा छुट्यो भने, यो ड्यासहरू छुट्यो भने तपाईँको यो रिजेक्ट हुने चान्स धेरै हुन्छ है त। त्यसपछि यसलाई चाहिँ पहिल्यै फर्म क्रिएट गर्नु पर्दा चाहिँ आफ्नो एकाउन्ट बनाउने बेला चाहिँ एकदमै ख्याल गरेर 3 चोटि हेरेर होइन, स्पेलिङ अनि त्यसपछि नम्बरहरू भयो, अनि त्यसपछि स्पेलिङ कुन क्यापिटल, स्मल लेटर, क्यापिटल लेटर सबैलाई ख्याल गरेर तपाईँले यो चाहिँ गर्नु होला है त। अनि त्यसपछि तपाईँको यहाँ चाहिँ ओल्ड NOC नम्बर इफ एभाइलेबल भन्छ, हामीसँग एभाइलेबल भएकै हुन्छ, यो हाल्नै पर्ने हुन्छ है त। अलिक क्लियर बुझिने किसिमले फोटो चाहिन्छ अहिले चाहिँ, त्यसलाई अपलोड पनि गर्नुपर्ने हुन्छ, त्यो मगाउनुहोस्। अनि त्यसपछि यहाँ चाहिँ त्यसको नम्बर हाल्नुहोस् है त। म नम्बर हाल्न गइरहेको छु, ओल्ड NOC नम्बर भनेर हाल्थेँ। अनि त्यसपछि अब एप्लिकेसन डिटेलमा जाउँ। अब एप्लिकेसन डिटेल्समा गएपछि तपाईँको कन्ट्री भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ यदि तपाईँले युनाइटेड स्टेट अफ अमेरिका USA हुनुहुन्छ भने चाहिँ USA हालिदिनु है त। अनि त्यसपछि अस्ट्रेलियाबाट यदि हेर्दै हुनुहुन्छ भने अस्ट्रेलियाको लागि चाहिएको छ भने अस्ट्रेलिया गर्नुहोस् है त। अनि त्यसपछि यहाँ जुन देशमा हुनुहुन्छ तपाईँको त्यसैमा गर्नुहोस् है त। जापान हुन्छ जापान, क्यानाडा अनि सबैको गराउन मिल्छ। म चाहिँ जापानबाट गरेको हुनाले जापान हान्छ है त। ल खुल्यो है त। यो तल खोलिसकेपछि चाहिँ तपाईँको यहाँबाट तल है त। अब इन्स्टिट्युसन, कलेज, युनिभर्सिटी भनेर नि त। अब तपाईँ कुन इन्स्टिट्युसन, कुन कलेज, कुन युनिभर्सिटीको फी तिर्नको लागि तपाईँले NOC बनाउँदै हुनुहुन्छ त्यो कलेजको नाम हाल्नुहोस् है त। जस्तै मेरो चाहिँ ओमुला कलेज है त। ओमुला ब्युटी एन्ड फेसन कलेज हो है त हाम्रो। ओमुला ब्युटी एन्ड फेसन कलेज सेलेक्ट गरिदिएपछि सेलेक्ट लेभल अफ स्टडीमा तल डिप्लोमा गरिदिनु। अनि त्यसपछि तल चाहिँ सेलेक्ट स्ट्रिम फ्याकल्टीमा चाहिँ बिजनेस गरिदिनु है त। अब तल गएपछि अब मेन कुरा के हो भने चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यहाँ चाहिँ अफर लेटर, एक्सेप्टेन्स लेटर हुन्छ, अनि ट्रान्सक्रिप्ट चाहियो तपाईँको, ओल्ड NOC चाहियो। अघि नै मैले कुरा गरेको थिएँ फोटो मगाउनु होला भनेर, त्यो चाहिँ अब यहाँ चाहिँ तपाईँको अपलोड गर्नुपर्ने हुन्छ है त। अब एक्सेप्टेन्स लेटर्स भनेर चाहिँ आएको छ, तपाईँले यहाँ क्लिक गरेपछि फाइलमा गएर त्यो कलेजको एक्सेप्ट गरेको मेरो विद्यार्थी हो भनेर तपाईँको एउटा एक्सेप्टेन्स लेटर्स भनेर दिएको हुन्छ। डकुमेन्टेसनहरू पहिले रेडी पारेर राखेपछि तपाईँले जुन भन्छ त्यो राखिदिन मिल्छ है त। एक्सेप्टेन्स लेटर भन्छ तपाईँको
यो गयो है त, अपलोड भइसक्यो। अनि यहाँ चाहिँ ट्रान्सक्रिप्ट एन्ड सर्टिफिकेट मार्कसिट भन्छ, यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि फाइलमा जानु। फेरि चाहिँ यहाँ ट्रान्सक्रिप्ट एन्ड उसको चाहिँ तपाईँको यहाँ ट्रान्सक्रिप्ट मैले चाहिँ फोटो खिचेर राखेको थिएँ, यसरी जान्छ फोटो। यदि फोटो छ भने चाहिँ यसरी जान्छ है त। अनि ओल्ड एनओसी भन्छ है त, ओल्ड एनओसीको पनि मैले फोटो खिचेर राखेको छु, सेम प्रोसेसले इन्टर गरिदिन्छ है त, यसरी जान्छ है त। अदर सपोर्टिङ डकुमेन्टमा तपाईँले यहाँ चाहिँ यसले चाहिँ जाइरो कार्ड हाल्थेँ है त। अनि त्यसपछि युनिभर्सिटी कलेज इन्भोइस भन्छ है त। अब इन्भोइस तपाईँको के हुन्छ भने कति पैसा पठाउने कलेजले इन्भोइस बनाइदिएको हुन्छ, त्यो इन्भोइस लेटर चाहिँ यति गरेपछि तपाईँको कन्फर्म गरिदिनुहोस् है त। अनि त्यसपछि तपाईँको अब डकुमेन्ट सेक्सनहरू यहाँ चाहिँ एकचोटि चेक गर्नुहोस्, सबै ओके छ भने चाहिँ प्रोसिडमा गरिदिनु है त। त्यसपछि त्यहाँबाट प्रोसिड गरिदिइसकेपछि चाहिँ अब 3 डटमा गएर होइन तपाईँले गरेको प्रोसिड गरेको एनओसीको टाइप हेर्न सक्नुहुन्छ है त। मैले गरेको चाहिँ यो माथिको हो, यो चाहिँ एप्लिकेसन भेरिफाइड पनि भइसक्यो, यहाँ नट भेरिफाइड भनेर लेखेको हुन्छ सुरुमा, भेरिफाइड भइसक्यो। अब यहाँबाट भ्यू गरेपछि तपाईँको सबै देखिन्छ है त, तपाईँले के क्रिएट गर्नुभएको थियो सबै कुराहरू देखिन्छ है त। मेरो चाहिँ पेमेन्टको लागि अहिले वेटिङमा छ, पेमेन्ट भाउचर निकालेर पेमेन्ट गरिदिएपछि चाहिँ तपाईँको अनि डकुमेन्ट लिएर चाहिँ जानुपर्ने हुन्छ। यो देख्नुहोस्, हेर्नुहोस् अघि नै सबै हामीले भरेको सबै जे पनि छ सबै यहीँ आएको छ है, डिप्लोमा बिजनेस भनेर सबै आएको छ है त। अनि अपलोड गरेको सबै डकुमेन्टहरू पनि यसरी आइदिएको हुन्छ, यहाँबाट तपाईँले हेर्न पनि मिल्छ है त। अनि अब मेन कुरा अर्को के हुन्छ भने यदि भेरिफाइड भएन भने चाहिँ तपाईँको कुनै डकुमेन्ट पुगेन भन्ने कुरा बुझ्नु होला है त। पुगेन भनेपछि खोलेर यस्तो तलतिर हेरेपछि तपाईँको एप्लाइड रिभ्युड भनेर त्यसपछि रिक्वायर्ड भनेर आएको हुन्छ। त्यसमा फेरि तपाईँले कुन डकुमेन्ट चाहिन्छ त्यहाँ उसले नाम लेखेर पठाइदिएको हुन्छ, त्यो डकुमेन्टहरू फेरि त्यहाँ तपाईँले तलबाट अपलोडमा गएर तपाईँले फेरि त्यो डकुमेन्ट खोजेर त्यस्तै अघि नगरे जस्तै फोटो बनाएर अपलोड गर्दै हाल्दै गर्नुपर्ने हुन्छ है त। अपलोड गर्दै राखेपछि तपाईँको फेरि चाहिँ यस्तो हुन्छ, यो जतिबाट पनि सोध्न सक्छ, जस्तै एउटा डकुमेन्ट फेरि पुगेन अनि त्यसपछि फेरि पनि सोध्न सक्छ है त। अनि त्यसपछि सबै ओके भएपछि एप्लिकेसन सबमिटेडमा योर एप्लिकेसन हेज बिन सबमिटेड सक्सेसफुल्ली विथ एप्लिकेसन आइडी भनेर तपाईँले सबै यो चाहिँ भेरिफाई भएर आइसकेको हुन्छ। भेरिफाई भएर आइसकेपछि तपाईँले प्रिन्ट भाउचर गरेर तपाईँले त्यसको पिडिएफ निकालेर पठाइदिए पनि भाउचर भरेर अनि एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर अनि यो पैसा 2000 रुपियाँ डिपोजिट गरिदिएपछि अनि त्यसको आधा स्लिप र अनि त्यसपछि तपाईँले यहाँ एप्लाई गर्नुभएको डकुमेन्टहरूको फोटोकपी अनि त्यसपछि कहिले ओरिजिनल छ भने ओरिजिनल होइन लिएर तपाईँले प्यारेन्ट्सलाई पठाउनुहोस्। यति गरिसकेपछि तपाईँले एनओसी प्राप्त गर्न सक्नुहुन्छ। गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जान नबिर्सिनु होला। हस्त, धन्यवाद, शुभ दिन, शुभ रहोस्।